सडक सेवामा चाहिँ अहिले खानाहरू चाहिँ तिन ठाउँमा खुवाइरहेको छ, अनि यो सोयाबिनहरू चाहिँ सकिएर भरे चाहिँ सोयाबिन हुन्छ कि हुँदैन सब कुरा दिन लगभग हामीले 350-350 जस्तो भोजन सेवा छ तिन ठाउँमा। हजुर होइन प्लस नै होला त्यो भन्दा 350 प्लस छ, लगभग 400 नै पुग्छ कुनै दिन चाहिँ। अहिले चाहिँ त्यो सबै ठाउँमा 15-10 चाहिँ दिनौँ दिनौँ बढिरहनु भएको छ, अनि सूर्यविनायकको हकमा चाहिँ ठाउँ चेन्ज गरेर खाइरहनु भएको अवस्था छ। अब आज हामी भोजन सेवाको पनि लगभग 46 दिन, आज 47 दिनमा आइपुग्यौँ। अब यात्रा अझै सेवालाई कति अगाडि बढाउनुपर्छ थाहा छैन, तर यस्तो बेलामा पनि हामी सबैजना लागेका छौँ, विशेष गरी सेवालाई नै महत्त्व दिएर सबैजना लागिराखेका छौँ। अब यो सेवालाई अझै कति दिन निरन्तरता दिनुपर्छ, यसको लागि अझै सबैजनाले आफ्नो मनोबललाई बलियो बनाउनु पऱ्यो, आफ्नो सेफ्टी। आज पनि उता मकवानपुर हेटौडामा हाम्रो एकजना अभिभावकलाई नै कोरोनाको पिसिआर टेस्ट गर्दा पोजिटिभ देखिएको कुरा आएको छ, र आज हेटौडा अस्पताल चाहिँ सिल गरेको भन्ने खबर आइरहेको छ। रिस्क बढ्दै गइरहेको छ, तर फेरि मान्छे भुकभुकै बस्नुपर्ने अवस्था छ। अब हामी सामाजिक अभियन्ताहरू कोठाभित्र लकडाउन भएर बस्न स्वाभाविक रूपले पनि मानवताले पनि दिँदैन, यसको लागि आफ्नो सुरक्षा अझै बढी अप्नाउनु पऱ्यो। अब हामीले राम्रो गरिराखेका छौँ, विशेष अब सबैजना राम्रो गरिराखेका छौँ, यसलाई अझै रचनात्मक तरिकाले कसरी अगाडि बढाउने र आफ्नो सेफ्टी फर्स्टलाई बढीभन्दा बढी ध्यान दिएर सेवामा अझै रचनात्मकता ल्याउने फेरि अगाडि बढौँ। भक्तपुरमा अब अहिले बिहान बेलुका गरेर लगभग 700-800 जस्तोले खाना पाइराख्नु भएको छ, यो हामी सबैको प्रयासले गर्दा भएको हो, कम्बाइन इफोर्ट छ। यसमा अब सबैजना अझै सचेत भएर लागौँ र आज बेलुकाको भोजन सेवालाई अझै राम्रो बनाऊँ है।